प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण ज्येष्ठ 17 गते। कसरी जुर्यो प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको साइत? भारत भ्रमण औपचारिकतामा सीमित हुने सम्भावना के भन्छन् परराष्ट्र मामिला विज्ञहरू? नेपाल र भारत बीचको समस्या ज्यूका त्यौं। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यही जेठ 17 गतेदेखि भारतको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। नेपाल र भारतका परराष्ट्र मन्त्रालयले भ्रमण मिति र कार्यतालिका एकैसाथ सार्वजनिक गर्ने तयारी गरेका छन्। पहिलो विदेश भ्रमणका रूपमा भारत जाने परम्परालाई अपवाद बाहेक नेपालका सबै प्रधानमन्त्रीहरूले निरन्तरता दिएका छन्। प्रधानमन्त्री प्रचण्डले आफू अपवाद नबन्ने संकेत यसअघि कुवेतको भ्रमण रद्द गरेर दिइसक्नु भएको छ। प्रधानमन्त्री प्रचण्डलाई उत्तरको छिमेकी देश चीनले पनि भ्रमणका लागि आमन्त्रण गरिसकेको छ। तर भारत भ्रमणपछि मात्रै चीन भ्रमणमा जाने तयारीमा प्रचण्ड जुट्नु भएको देखिन्छ। सामान्यतया प्रधानमन्त्रीका रूपमा विश्वासको मत लिएको 1-2 महिनामै भारत भ्रमणमा जाने चलन थियो। तर यसपटक प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने क्रममै सत्ता समीकरण परिवर्तनको संकेत देखियो। मुख्य सहयोगी घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको रोस्टममै उभिएर कठपुतली बनाउने संकेत देखिएपछि प्रधानमन्त्री प्रचण्ड नेपाली कांग्रेसको बैशाखी टेक्न तयार हुनुभयो। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन, फेरि विश्वासको मत लिनुपर्ने बाध्यता तथा मन्त्री परिषद विस्तार लगायतका कामका कारण प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण पछि धकेलियो। यसपटकको भारत भ्रमण परम्परा तथा कर्मकाण्डमा मात्रै सीमित गर्ने छुट प्रधानमन्त्री प्रचण्डलाई छैन। प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणलाई ऐतिहासिक बनाउने दावी गरिरहेका बेला पूर्व परराष्ट्र मन्त्री एवं अन्तर्राष्ट्रिय मामिला जानकार भने खासै उत्साहित छैन। नेपाल र भारत बीच पछिल्लो समयमा धेरै समस्या थपिएका छन्। नेपाल भारत बीचका समस्याहरू समाधान हुने भन्दा बढ्दो क्रममा रहेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ प्रधानमन्त्री प्रचण्डको आसन्न भारत भ्रमण र नेपाल भारत बीच देखिएका समस्याका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण ज्येष्ठ 17 गते। कसरी जुर्यो प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको साइत? भारत भ्रमण औपचारिकतामा सीमित हुने सम्भावना के भन्छन् परराष्ट्र मामिला विज्ञहरू? नेपाल र भारत बीचको समस्या ज्यूका त्यौं। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण विशेष द न्यूज रिभ्यू। नेपाल र भारत यस्ता छिमेकी देशहरू हुन् जहाँ समस्या नै समस्याका चाङहरू छन्। यति धेरै समस्या झेलेका दुईवटा देशहरू विश्वमा कहीँ पनि छैनन्। पहिलो कुरा त नेपाल र भारत बीच करिब 2000 किलोमिटर लामो स्थलगत सीमा छ, जुन सीमा खुला भएका कारण को नेपाली हो को भारतीय हो भन्ने कुरा छुट्याउन सकिने अवस्था छैन। भारतीय अपराधीहरू सजिलै नेपाल छिरेर लुक्ने र नेपाली अपराधीहरू सजिलै भारत छिरेर लुक्ने कुरा नौलो होइन। खुला सिमाना भएकाले तस्करी पनि उत्पातै बढेको छ। यदि तस्करीकै कारण नेपालको आर्थिक अवस्था चौपट भइरहेको छ, 1.5 अर्ब जनसङ्ख्या भएको भारत जस्तो ठूलो देशसँग खुला सिमाना भएका कारण नेपालले बेहोर्नु परेका कष्टहरू भनिसाध्य छैनन्। एकातिर नेपालले भारतसँग धेरै नै ठूलो व्यापार घाटा बेहोर्नु परेको छ। वार्षिक करिब 15 खर्ब रुपियाँ बराबरको वस्तु भारतबाट आयात हुन्छ, तर नेपालबाट वार्षिक पुग नपुग 1.5 खर्बको वस्तु मात्रै भारत निर्यात हुन्छ। नेपालभित्रको रोजगारी भारतीय श्रमिकहरूले ओगटी दिएका कारण नेपालीहरू रोजगारका लागि खाड तथा मलेसिया जान बाध्य भएका छन्। नेपालबाट वार्षिक 5 देखि 7 खर्ब रुपियाँ बराबरको रेमिटेन्स भारत जाने गरेको छ। शिक्षा तथा स्वास्थ्य उपचारका नाममा पनि नेपालबाट ठूलो रकम
भारत गइरहेको छ। यति मात्रै होइन, धार्मिक तथा अन्य पर्यटनका नाममा पनि नेपालबाट ठूलो रकम भारत जाने गरेको छ। यसैगरी नेपालको सडक यातायातको क्षेत्र पनि भारतीयहरूले नै कब्जामा छ। खास गरी नेपालको ढुवानी व्यवसायमा भारतको एकाधिकार जस्तै छ भन्दा पनि फरक पर्दैन। भूपरिवेष्टित देश नेपाललाई भारतले आवश्यक हवाई रुट नदिएका कारण पोखरा र भैरहवामा निर्मित अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा आउन सकेका छैनन्। यति मात्रै होइन, कतिपय सीमा क्षेत्रहरूमा भूभागकै विषयमा कञ्चिगल छ। महाकाली भन्दा पूर्वतर्फको लिम्पियाधुरा क्षेत्रलाई अहिले पनि भारतले आफ्नो भन्दै सेना तैनात गरेको छ। यदि प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणलाई ऐतिहासिक बनाउने हो भने यीमध्ये कुनै न कुनै समस्यालाई सम्बोधन गर्नै पर्ने हुन्छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ भारत भ्रमण ऐतिहासिक बनाउन के गर्नुपर्छ त प्रधानमन्त्री प्रचण्डले भन्ने सन्दर्भमा छोटो टिप्पणी। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण परम्पराको निरन्तरता हो भन्ने कुरामा दुई मत छैन। तर भ्रमणका क्रममा केही न केही एजेन्डाहरू आवश्यक हुन्छ। दुई देशबीचका सीमादेखि व्यापार, ऊर्जा, लगानी, पूर्वाधार र सहयोगमा समेत विषय नेपालको तर्फबाट उठाउनु पर्ने हुन्छ। अहिले प्रधानमन्त्री प्रचण्डलाई कुनै विशिष्ट समस्या समाधान गर्न अवश्य पनि जान लाग्नु भएको होइन। त्यसैले पहिले नै सम्झौता गरेका तर कार्यान्वयन हुन नसकेका दर्जनौं विषयवस्तुहरू कार्यान्वयनमा जोड दिनुपर्छ। इपिजी प्रतिवेदन बुझ्ने विषयदेखि सीमा समस्याको विषय प्रस्तुत गर्ने लगायतका जिम्मेवारी प्रधानमन्त्री प्रचण्डको काँधमा छ। नेपाल र भारतबीचको सम्बन्ध निकै उतार चढावपूर्ण छ। नेपालको संविधान 2072 को निर्माणपछि भारतसँगको सम्बन्ध बिग्रिएको छ। दुई देशको सम्बन्धमा जुन तहको राजनीतिक सम्पर्क र विश्वास स्थापित हुनुपर्ने हो त्यसमा कमी रहेको महसुस भइरहेको छ। तर यस विषयमा सरकारको पर्याप्त तयारी देखिएको छैन। पर्याप्त तयारी नभएका विषयमा अघि नबढ्दा उपयुक्त हुने सुझाव विज्ञहरूको छ। सबै दल तथा शक्तिसँग सुझाव लिएर र सबैको विश्वास आर्जन गरेर भारत भ्रमणमा जान प्रधानमन्त्री प्रचण्ड सक्नुहुन्छ कि हुन्न भन्ने प्रश्न नै सबैभन्दा महत्त्वपूर्ण हो। नेपाल भारत संयुक्त आयोगको पछिल्लो बैठक किन रोकियो? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमण र हाम्रा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा भएका सहमतिहरू कार्यान्वयन किन हुन सकेनन्? सीमा सम्बन्धी विषयको टुङ्गो लगाउन दुवै देशबीच संयुक्त संयन्त्र बनाइएको छ। तर त्यो संयन्त्र संवाद विहीनताको अवस्थामा किन रहेको छ? भयावह व्यापार घाटा कम गर्ने विषयमा किन गम्भीरतापूर्वक प्रयास हुन सकिरहेका छैनन्? भारत भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले वाणिज्य सन्धि पुनर्अवलोकन गर्ने ठोस मार्गचित्र, हवाई रुट, इपिजीको प्रतिवेदन लगायतका विषयमा स्पष्ट कुराकानी गर्नुहुन्छ कि हुन्न भन्ने प्रश्न निकै पेचिलो छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण ज्येष्ठ 17 गते कसरी जुर्यो? प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको साइत। भारत भ्रमण औपचारिकतामा सीमित हुने सम्भावना के भन्छन् परराष्ट्र मामिला विज्ञहरू? नेपाल र भारत बीचको समस्या ज्यूका त्यौं। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण विशेष द न्युज रिभ्यू। केही दिन अगाडि प्रतिनिधि सभामा सांसदहरूको जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले आफ्नो आसन्न भारत भ्रमणका सन्दर्भमा पनि केही धारणाहरू सार्वजनिक गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा नेपालको राष्ट्रिय हित प्रतिकूल कुनै किसिमको सम्झौता नहुने बताउनु भएको थियो। उहाँको भनाइ थियो, म विश्वास दिलाउन चाहन्छु नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनतामा कुनै किसिमको सम्झौता या भ्रम पर्न दिने छैन। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमण पनि नेपालको बृहत्तर हित अभिवृद्धि गर्ने कार्यमा केन्द्रित रहने पनि बताउनु भएको थियो। प्रधानमन्त्री प्रचण्डको भनाइ थियो, सीमा सम्बन्धी सबै समस्या पनि कूटनीतिक माध्यमबाट समाधान गर्ने तथा छिमेकी मित्र राष्ट्रसँग सौहार्द र घनिष्ठ सम्बन्ध राख्ने नीति सरकारले लिएको छ। नेपाल भारत सम्बन्धलाई पुनरावलोकन गरी समय सापेक्ष बनाउने कुरामा कूटनीतिक पहल जारी छ। नेपाल आफ्नो 1 इन्च भूमि पनि अन्य राष्ट्रलाई नदिने र अरू राष्ट्रको भूमि पनि नलिने सिद्धान्तमा अडिग छ। यसै सिद्धान्तमा रहेर छिमेकीसँगको सम्बन्ध कायम गर्न नेपाल प्रयत्नशील रहेको छ। मेरो निकट भविष्यमा हुने भारत भ्रमण पनि नेपालको बृहत्तर हित अभिवृद्धि गर्ने कार्यमा केन्द्रित रहने विश्वास व्यक्त गर्न चाहन्छु। आफ्नो यो भनाइमा कतिको अडिग रहनुहुन्छ त प्रधानमन्त्री प्रचण्ड? भारत भ्रमणका क्रममा उहाँले सामना गर्नुपर्ने चुनौतीहरू के हुन सक्छन्? कसरी अप्ठ्यारोमा पार्छ भारतले नेपालका प्रधानमन्त्रीलाई भन्ने प्रश्नहरू निकै महत्त्वपूर्ण हुन्छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यिनै प्रश्नहरूको सन्दर्भमा छोटो चर्चा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणको निम्तो पाएको समाचार यो 5 महिनाको अवधिमा परराष्ट्र मन्त्रालयले 5 पटक प्रवाह गरिसकेको छ। गत पुस 10 गते प्रधानमन्त्री पदमा नियुक्त हुनासाथ भारतीय समकक्षी नरेन्द्र मोदीले बधाई तथा शुभकामना दिने क्रममा भ्रमणका लागि निम्तो गरेको समाचार आएको थियो। त्यसको 1.5 महिनापछि भारतीय विदेश मन्त्रालयका सचिव नेपाल भ्रमणमा आउँदा भ्रमणको निम्तो ल्याइएको समाचार प्रवाह भएको थियो। यसपटक अर्थात् नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव मार्फत पठाइएको निम्तो प्रधानमन्त्री प्रचण्डले प्राप्त गरेको समाचार परराष्ट्र मन्त्रालयले प्रवाह गरेको छ। परराष्ट्र मन्त्रालयले प्रवाह गरेका यी 3वटै पटकका समाचारहरू झुटा होइनन्। भ्रमणका लागि आमन्त्रण गर्ने तर मिति तय गर्नु अघि केही शर्त अघि सार्ने गरिएको परराष्ट्र मन्त्रालयका कर्मचारीहरूले नाम उल्लेख नगर्ने शर्तमा बताएका समाचार पनि प्रवाह भएका छन्। भारतले के कस्ता शर्त अघि सारेको छ त, के मामिलामा कुरा मिलिरहेको छैन भन्ने यथार्थता आउन सकेको छैन, तर अनुमान भने सजिलै लगाउन सकिन्छ। भ्रमणका बेला प्रधानमन्त्री प्रचण्डले लिम्पियाधुराको मुद्दा औपचारिक रूपमा नउठाइदिन प्रबुद्ध व्यक्ति समूह EPG-ले तयार गरेको प्रतिवेदनको विषय भ्रमणको एजेन्डा नबनोस् भने भारतको चाहना रहेको देखिन्छ। तर नेपालले भने यी 2वटा विषयलाई मूल मुद्दा बनाउँदै आएको छ। यी मूल मुद्दालाई नष्ट गर्दा आफ्नो निधारमा कलङ्कको टीका लाग्ने यथार्थताबारे प्रधानमन्त्री प्रचण्ड अनभिज्ञ हुनुहुन्न। प्रधानमन्त्री प्रचण्डले भनिसक्नु भएको छ, यो तेस्रो कार्यकालमा गल्ती गर्ने छुट पनि मलाई छैन। मबाट सानो गल्ती भयो भने पनि माओवादी पार्टी सकिन्छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण ज्येष्ठ 17 गते। कसरी जुर्यो प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको साइत? भारत भ्रमण औपचारिकतामा सीमित हुने सम्भावना के भन्छन् परराष्ट्र मामिला विज्ञहरू? नेपाल र भारत बीचको समस्या ज्यूका त्यौं। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण विशेष द न्यूज रिभ्यू। नेपालमा सडक यातायातका साधनहरूको मूल्य निकै महँगो छ। मालवाहक ट्रक, बस, कार, मोटरसाइकल लगायतका यातायातका साधनहरूमा नेपाल सरकारले निकै ठूलो कर लगाउने गरेको छ। नेपालमा सञ्चालनमा आउने मालवाहक ट्रक, बस, कार, मोटरसाइकल लगायतका साधनहरू प्रायजसो भारतमा निर्माण हुन्छन्। भारतबाट आयात गरिँदा निकै चर्को भन्सार शुल्क लगाइन्छ। अन्य करहरू पनि निकै चर्को हुन्छ। त्यसैले भारतमा भन्दा नेपालमा ट्रक, बस, कार, मोटरसाइकल लगायतका साधनहरूको मूल्य 3 गुणा जति महँगो पर्छ। उदाहरणका लागि भारतमा 5 लाख रुपियाँमा पाइने कार नेपालमा 22 लाख रुपियाँ पर्छ। भारतमा 1 लाख रुपियाँमा पाइने मोटरसाइकल नेपालमा 3 लाख रुपियाँ पर्छ। मालवाहक ट्रक तथा बसहरूको पनि भारत र नेपालमा मूल्यको अनुपात एउटै हो। थोरै सडक भएका कारण नेपालमा ट्राफिक समस्या नहोस्, विलासिताका वस्तु खरिदका लागि नेपाली पैसा विदेश नजाओस्, साथै राज्यको खर्च पनि चलोस् भन्नका लागि सरकारले ट्रक, बस, कार, मोटरसाइकल लगायतका साधनहरूमा निकै चर्को कर लगाएको हो। यसरी चर्को कर लगाउनुलाई अन्यथा लिन पनि मिल्दैन, तर यसको फाइदा तस्कर तथा गलत धन्दा गर्नेहरूले उठाइरहेका छन्। भारतीय नम्बर प्लेटका ट्रक, बस, कार, मोटरसाइकल लगायतका साधनहरू नेपालमा निर्बाध चल्न नपाउने कानुनी प्रावधान त राखिएको छ, तर यो प्रावधानको कार्यान्वयन नहुँदा गलत धन्दा गर्नेहरूले प्रोत्साहन पाइरहेका छन्। प्रहरीलाई धम्काएर वा घुस खुवाएर भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा निर्बाध गुडिरहेका छन्। तराई मधेस क्षेत्रमा त नेपाली भन्दा भारतीय नम्बर प्लेटका सवारी साधनहरूको संख्या ठूलो छ। उदाहरणका लागि भारतीय नम्बर प्लेटको मोटरसाइकल नेपालमा प्रयोग गर्न दैनिक 100 रुपियाँ शुल्क तोकिएको छ, जसअनुसार 1 वर्षमा 36,000 रुपियाँ तिरे पुग्छ। 3 लाख रुपियाँ तिरेर नेपाली नम्बर प्लेटको मोटरसाइकल किन्नु भन्दा 1 लाख रुपियाँ तिरेर भारतीय नम्बर प्लेटको मोटरसाइकल किन्दा 2 लाख रुपियाँ बचत हुन्छ। दैनिक 100 रुपियाँ तिर्दै जाँदा पनि त्यो 2 लाख रुपियाँले 6 वर्षसम्मको शुल्क तिर्न पुग्छ। सामान्यतया मोटरसाइकलको आयु त्यति नै हो, तर प्रहरीलाई केही रकम दिए पनि दैनिक 100 रुपियाँ तिर्नु पर्दैन। यसैगरी सीमा क्षेत्रमा भारतीय नम्बर प्लेटको मोटरसाइकल प्रयोग गर्दा अर्को फाइदा पनि हुन्छ, किनकि भारतीय नम्बर प्लेटको सवारी साधन भएपछि भारतमा निर्बाध प्रवेश पाइन्छ। सीमा क्षेत्रका अधिकांश नागरिकको धेरै जसो काम
भारततर्फ नै हुन्छ। नेपाली नम्बर प्लेटको सवारी साधनलाई भारतमा निकै झमेला हुन्छ। त्यसैले मोटरसाइकल मात्रै होइन, तराईमा सीमावर्ती क्षेत्रका नेपालीहरूले ट्रक, बस, कार, मोटरसाइकल लगायतका साधनहरू पनि भारतीय नम्बर प्लेटकै प्रयोग गर्न रुचाउँछन्। उनीहरूले यसरी भारतीय नम्बर प्लेटका ट्रक, बस, कार, मोटरसाइकल लगायतका साधनहरू प्रयोग गर्दा नेपाल सरकारले वार्षिक खरबौं रुपियाँ बराबरको राजस्व गुमाइरहेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपालको तराई क्षेत्रमा भारतीय नम्बर प्लेटका ट्रक, बस, कार, मोटरसाइकल लगायतका साधनहरूको प्रयोगका सन्दर्भमा छोटो टिप्पणी। भारतीय नम्बर प्लेटका कुनै पनि सवारी साधन दैनिक रूपमा भन्सार तिरे पनि वर्षमा करिब 30 दिन मात्र नेपालमा राख्न सक्ने प्रावधान छ। तराई मधेस भन्सार कार्यालय कर्मचारी र ट्राफिक प्रहरीको मिलोमतोमा वर्षौंदेखि भारतीय नम्बर प्लेटका सवारी साधन प्रयोग गर्नेहरूको संख्या लाखौं छ। भारतको बिहार राज्यसँग सिमाना जोडिएका मध्य प्रदेशका अधिकांश जिल्लामा खुलेआम भारतीय सवारी साधनको प्रयोग बढेको छ। भारतीय सवारी साधनले भन्सार समेत नबुझाइ नेपाली सडकमा खुलेआम वर्चस्व जमाइरहेको छ। भारतीय सवारी साधन सडकमा वर्चस्व जमाइरहेको भए पनि सरकारवाला निकायहरूको भने ध्यान पुगेको देखिँदैन। भन्सार कार्यालयहरू सिमानामै छन्, तर भन्सार कर्मचारी असुलीमा व्यस्त रहेका कारण पनि भारतीय सवारी साधनको दादागिरी चलेको छ। सिमानामा 24 घण्टा रहने नेपाल प्रहरी सशस्त्र प्रहरीलाई पनि यस्ता सवारी साधनलाई ध्यान नदिँदा नेपाल प्रवेश गरेपछि भारतीय सवारी साधनको दादागिरी नेपाली बजारमा बढ्ने गरेको छ। बिना रोकटोक नेपाल प्रवेश गरेका भारतीय सवारीको प्रयोगले नेपाली भूमिमा आपराधिक गतिविधिहरू बढेको छ। साथै तीव्र गतिमा सञ्चालन हुने यस्ता सवारी साधनका कारण दुर्घटना समेत बढेको र व्यथिति बढ्ने गरेको छ। भारतीय नम्बर प्लेटका सवारी साधनलाई आवश्यक भन्सार तिरेपछि 1 महिनाका लागि नेपालभर सञ्चालन गर्न पाउने व्यवस्था भए पनि मध्य प्रदेशका अधिकांश नागरिकको घरमै भारतीय नम्बरका सवारी साधन छन्। मध्य प्रदेशका अधिकांश नागरिकको छिमेकी देश भारतसँग कुनै न कुनै रूपमा सम्बन्ध हुन्छ। त्यसैले उतैबाट खरिद गरी नेपालमा ल्याएर निर्बाध रूपमा सञ्चालन गर्ने गरिएको छ। भारतीय नम्बर प्लेट सवारी साधनको नेपाल भन्सार कार्यालय, जिल्ला प्रहरी कार्यालय तथा ट्राफिक प्रहरी कार्यालयसँग कुनै तथ्याङ्क छैन। त्यसैले दुर्घटना हुँदा समेत भारतीय सवारी साधन फरार हुने र प्रहरीले फेला पार्न नसक्ने अवस्था सिर्जना भएको छ। यति मात्र होइन, मध्य प्रदेश सरकारका मन्त्री, सांसद, नेता तथा स्थानीय निकायका प्रमुखले समेत भारतीय नम्बर प्लेटका सवारी साधनहरू प्रयोग गर्ने गरेका छन्। त्यसैले यस्ता साधनहरूलाई कारबाही गर्ने ताकत प्रहरी र भन्सारका कर्मचारीहरूले राख्दैनन्। कानुनी व्यवस्था अनुसार भारतीय नम्बर प्लेटका कार, जीप, बस र ट्रकको प्रयोग गर्दा दैनिक 453 रुपियाँ तिर्नुपर्छ। मोटरसाइकल 100 रुपियाँ र 3 पाङ्ग्रे सवारी साधन दैनिक 300 रुपियाँ भन्सार तिर्नुपर्छ। ट्र्याक्टरको दैनिक 200 रुपियाँ र टेलर समेत जडान भएको खण्डमा 400 रुपियाँ राजस्व तिर्नुपर्छ। कानुन अनुसार राजस्व तिरेर नेपाल प्रवेश गरेको भारतीय नम्बर प्लेटका सवारी साधन 1 महिनाभन्दा बढी नेपालमा रहन नपाउने कानुनी व्यवस्था छ। तर यो कानुनी व्यवस्था कार्यान्वयन हुन सकेको छैन। त भारतीय नम्बर प्लेटका सवारी साधन 72 घण्टाभन्दा बढी नेपालमा रहने पाउँदैनन्। राजस्व तिरेर नेपाल प्रवेश गरेका भारतीय नम्बर प्लेटका सवारी साधन पनि 35 दिनसम्म भन्सार नतिरी बसेको पाइएमा उक्त सवारी साधन जफत हुने कानुनी व्यवस्था छ। नेपाली नम्बर प्लेटका सवारी साधन भारतमा प्रतिबन्ध भए जस्तैका कारण पनि सीमा क्षेत्रमा नेपालीहरू भारतीय नम्बर प्लेटका सवारी साधन प्रयोग गर्न बाध्य भएका हुन्, किनकि सीमा क्षेत्रमा जनतालाई नेपालभन्दा भारतमा धेरै आउजाउ गर्नुपर्ने हुन्छ। त्यसैले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आसन्न भारत भ्रमणका क्रममा यो समस्याको गाँठो फुकाउनुपर्छ। यो मामिलामा भारतले पनि नेपाललाई अप्ठ्यारो पार्न हुन्न, किनकि सानो मुलुक नेपालका सबै सवारी साधन भारत प्रवेश गर्दा पनि भारतलाई खासै समस्या हुँदैन। तर भारतको बिहार राज्यको मात्रै 5% सवारी साधन प्रवेश गर्दा नेपालले धान्न सक्ने अवस्था नै हुँदैन। तर अहिले भारतले ठिक उल्टो मापदण्ड अवलम्बन गरेको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण ज्येष्ठ 17 गते कसरी जुर्यो प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको साइत? भारत भ्रमण औपचारिकतामा सीमित हुने सम्भावना के भन्छन् परराष्ट्र मामिला विज्ञहरू? नेपाल र भारत बीचको समस्या ज्यूका त्यौं। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण विशेष द न्यूज रिभ्यू। नेपाल भारत बीच करिब 2000 किलोमिटर खुला सिमाना छ, जसको नियन्त्रण दुईवटा कारणले सम्भव छैन। पहिलो कुरा त नेपाल भारत बीचको सीमा क्षेत्रका नागरिकहरू बीच रोटीबेटी तथा बन्धु बान्धव्यको सम्बन्ध छ। यो सम्बन्ध औपचारिक सिमाना निर्माण हुनुभन्दा पहिलेदेखिको हो। अझ नेपाल र भारत दुईवटा अलग अलग देशका रूपमा अस्तित्वमा आउनुभन्दा अघिदेखिको सम्बन्ध हो। त्यसैले खुल्ला सीमा रोक्दा मानव अधिकार उल्लङ्घन मात्र होइन, जनविद्रोहको समेत सम्भावना रहन्छ। अर्को कुरा, बार बन्देज तथा सेना तैनात गर्ने मामिला निकै नै खर्चिलो हुन्छ। यसका लागि वार्षिक धेरै ठुलो बजेटको जरुरी हुन्छ। त्यसैले
नेपाल मार्फत विदेशीहरूले गर्न सक्ने चलखेललाई हिमाली क्षेत्रका भन्ज्याङमै र अन्तर्राष्ट्रिय विमानस्थलमै रोक्ने भारतीय रणनीति पुरानो होइन। आफ्नो देश मार्फत भारतमा विदेशी चलखेल हुन नसकोस् भन्ने विश्वास नेपालले दिलाउनु पनि उत्तिकै जरुरी छ। तर क्षेत्रमा नेपालको कुल जनसङ्ख्याको करिब 53% बसोबास छ। यो क्रम निरन्तर बढ्दो छ। चुरेको फेदीबाट भारतको बजार पुग्न बढीमा आधा घण्टा लाग्ने अवस्था छ। यसैगरी करोडौं भारतीय नागरिकहरूलाई नेपालको तराई क्षेत्रका बजारहरू सन्धि सर्पन जस्तै छन्। नागरिक स्तरमै भाइचाराको सम्बन्ध छ। नेपालको यही बाध्यतालाई लिएर बेला मौकामा भारतले न्याङ्दै आएको छ। नेपाली प्रतिनिधिमण्डलको हात तल पार्ने गरेको छ। यसतर्फ प्रधानमन्त्री प्रचण्डले समेत सचेत हुनु जरुरी छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण ज्येष्ठ 17 गते। कसरी जुर्यो प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको साइत? भारत भ्रमण औपचारिकतामा सीमित हुने सम्भावना के भन्छन् परराष्ट्र मामिला विज्ञहरू? नेपाल र भारत बीचको समस्या ज्यूका त्यौं। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण विशेष द न्यूज रिभ्यू।